सो अब चाहिँ के गर्नु पर्ला जस्तो छ, अनि के गर्ने दिन पनि हो यो भनेको होइन, यो उमेरमा गरेपछि मात्रै केही होला क्या, नत्र त गाह्रै छ जिन्दगीमा अगाडि बढ्नलाई। सो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग होइन, आजको दिन सबजनालाई स्वागत छ। आज चाहिँ मन्द मन्द घाम लागिरहेको छ, गर्मी पनि चढिसक्यो यो सबैलाई थाहा भइसकेको होला होइन। अनि आज चाहिँ म टक चलाएर भन्नुपर्दा चाहिँ भ्लग बनाउने भनेर निस्किसकेको छु, अनि म चाहिँ अब भर्खर स्टार्टिङ गर्न लागिरहेको छु, अब तपाईँहरूले देखिसक्नु भएको छ। अनि जे होस् आज अलि मेरो भिडियो हल्का कम मात्रामा आउने गर्छ गाइज, सो किनभने चाहिँ म हल्का अल्छी भएको छु होइन, सो अनि त्यो अल्छी बनालाई हटाएर अब चाहिँ नयाँ केही गर्नुपर्ने हुन्छ मैले चाहिँ होइन। सबजनालाई के हुन्छ के हुन्छ होइन, के गर्नु, सब आफ्नो आफ्नो काममा बिजी हुन्छ नि, त्यस्तै म पनि बिजी थिएँ होइन अहिलेसम्म। सो अब चाहिँ के गर्नु पर्ला जस्तो छ, अनि के गर्ने दिन पनि हो यो भनेको होइन, यो उमेरमा गरेपछि मात्रै के होला क्या, नत्र गाह्रै छ जिन्दगीमा अगाडि बढ्नलाई। सो एभ्रीबडी हेर्नुहोस् भिडियो, अनि रोमान्टिक पलहरूलाई हजुरले इन्जोय गर्नुहोस्, अरू भने त्यस्तै हो होइन। मलाई खासै पब्लिक एरियामा बनाउँदैन, झ्याउ लाग्छ होइन, तर मैले वास्तवमा भन्नुपर्दा चाहिँ मैले झ्याउ मान्नु हुँदैन, किनभने म एउटा भ्लगर भइसकेपछि कुनै पनि जस्तो पनि एरियामा मैले भ्लग बनाउनु सक्नुपर्ने हुन्छ, बल्ल मात्र मैले सक्सेस पाउँछु भन्ने कुरा चाहिँ मलाई थाहा छ। बट मैले फेरि त्यो कुरा थाहा भइ भए पनि त्यो कुरालाई लागु गर्न सकिरहेको छैन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यतातिर खोला छ होइन, चाहिँ खोलाको ढिकमा चिल हाल्दै होइन गफ दिँदै तपाईँहरूलाई हिँडिरहेको छु, अनि त्यही हो भिडियोहरू चाहिँ मैले पराए होइन हाल्दाखेरि खासै आजभोलि पहिलाको जस्तो भ्यू सु पनि जाँदिनँ होइन, त्यही हो अब के हो खै के भइरहेको छ म त केही बुझ्न सकिरहेको छैन, हजुरहरूले भनिदिँदा पनि हुन्छ होला होइन, र केही कमी कमी रहेछ भने मेरो भिडियोमा हजुरहरूले भनिदिन सक्नुहुन्छ गाइज। अनि म चाहिँ नयाँ ठाउँको नयाँ लोकेसनको भिडियो बनाइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्, सल्लाह सुझाव पनि दिनु होला होइन। बाटो आइदिएको गाइज, न त म चाहिँ प्रायः उताबाटै हिँड्ने गर्छु होइन, त्यो स्पेसल भिडियो बनाउनुको लागि म चाहिँ यो बाटो आइदिएको होइन, सो काममा नजाँदासम्म त यसरी हिँडेरै बित्छ होइन, बोलेर तपाईँहरूसँग मतलब अब काममा गइसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ म खासै देखाउन सक्दिनँ क्या गाइज, किनभने त्यहाँ फेरि मोबाइल क्याप्चर भइहाल्छ क्या मोबाइल निकाल्यो भने होइन, सो त्यही भएर मैले अहिले खासै मैले त्यतातिर खासै उयो गरिरहेको छैन, सर्ट सर्ट मात्रै हाल्ने गर्छु, लङमा चाहिँ अलिक ग्रो भयो भने युट्युबतिर अलिक ग्रो भयो भने चाहिँ पक्कै पनि लङमा भिडियो हाल्नेछु त्यही गाइस है। सो एभ्रीबडी एकछिनलाई मैले क्यामेरा अफ गर्न चाहेँ होइन, आफै गाउँ भयो सो एकछिनपछि चाहिँ म क्यामेरा अन गरिहाल्छु। सो होइन म त मेन रोडमा निस्किसकेको छु, यो त मेन रोड हो होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले, अब चाहिँ मलाई जानुपर्ने हुन्छ अब बिस्तारै चिलमा, अनि आज चाहिँ म अलिक चाँडै निस्किसकेको छु कि होइन, रुमबाट सधैँभरि ढिलो ढिलो हुन्थ्यो होइन, मजाले म ड्युटी जाने बेला चाहिँ अब आज चाहिँ हल्का छिटो नै निस्किसकेको छु, किनभने सधैँभरि ढिलो भयो क्या म जाँदाखेरि होइन, आज चाहिँ हल्का अगाडि नै गइदिउँ न भनेर कति ढिलो मात्रै जाने छु, त्यही हो गाइज, त्यही भन्न सकिँदा होइन जिन्दगीमा त्यही हो, गर्न सक्ने भनेको नगर्न सक्ने भनेको त्यही हो। के छ हालत कस्तो पराएर छोडेको छ नि, तरिका हुन्छ नि यसलाई बनाउने तरिका बनाउनु पर्ने हो, त्यसमा बनाएको छैन खैर अब के हुन्छ बिस्तारै चिनमा होइन गराउनु पर्ने हुन्छ, सो अब चाहिँ त्यस्तै जिन्दगी भनेको के छ र मरिरहनु। सो एभ्रीबडी मेरो चाहिँ त्यहाँ हल्का काम छ होइन, एकछिन माथि बजारमा होइन एकछिन बजार एक राउन्ड लगाएर जानुपर्ने हुन्छ मलाई चाहिँ, सो बजारमा चाहिँ म एक राउन्ड लगाएर जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ होइन
यसरी बजार हिँड्न सकेको छु। बिस्तारै के के हुन्छ थाहा हुन्न त होइन, म त बजारमा सिक्न बजार जाने होइन, एक राउन्ड बजारमा घुम्यो अनि मात्रै बल्लो काममा जाने होइन, त्यही भएर म त आज अन्त छिटो नै के भन्छ रुमदेखि निस्केर हिँड्न सकेको छु। अब जाउँ बजारतिर जाउँ, के हुन्छ कस्तो हुन्छ होइन, बाँकी मेरो फ्री अब त्यतातिर हुन्छ, जे भए पनि त्यतातिर हुन्छ। लेट्स गेट इट बेबी, चेक इट आउट। फेरि सोच्नु लाग्यो तपाईँहरूले बजारमा के काम हुँदा होला त्यस्तो भन्न नमिल्ने भनेर होइन, त्यस्तो त केही पनि होइन होइन, के भन्छ सानो के भन्छ आफ्नो पर्सनल काम छ कि होइन, सो त्यही भएर म चाहिँ काममा जान नाम एकछिन अझै जानुपर्ने हुन्छ, म चाहिँ एकछिन गोचि गइहाल्छु नोटा फेरि लग्गा आइजी। रोडमा चाहिँ म धेरै पछि आएँ होइन, मैले चाहिँ यहीँ बनाएको थिएँ दसैँको भन्दा अगाडि दुई तिन दिन अगाडिको भिडियो होइन, अनि चाहिँ म धेरै पछि आएको छु एकदमै, धेरै पछि आउँदा चाहिँ अर्कै रमाइलो अर्कै फिलिङ आउँदो रहेछ होइन, त्यही हो। अरू त के छ र केही छैन, नयाँ कुरा भन्ने कुरा त्यस्तै हुन्छ, अब तिनीहरू कहिलेकाहीँ केही रमाइलो हुन्छ होइन। म चाहिँ प्रायः साथीहरूसँग भन्दा पनि एक्लै चिलमा घुम्ने गर्छु कि गाइस, त्यही भएर नि हो साथीहरूसँग भइदियो भने अर्कै मजा हुन्थ्यो, तर एक्लै चिलमा घुम्नु झन् बेग्लै मजा छ नि त। लेट्स गो बेबी, चेक इट आउट। एक राउन्ड घुम्ने भने घुमिरहेकै छु भनेदेखि त तपाईँ जस्तै कम्प्लेक्स बडा होला बनिसकेको रहेछ, हामीले सम्म बनाएको थिएन कम्प्लेक्स भनेर, ठुलो बिल्डिङ बनाएको छ कि अहिले होइन, लक्ष्मी कम्प्लेक्स होइन, मलाई चाहिँ ब्याङ्क रोड जा भनेर भन्यो तलदेखि, ब्याङ्क रोड जानुपर्ने हुन्छ मलाई चाहिँ एभ्री बडी, अनि त्यो भए पनि ठिकै छ जानु पऱ्यो होइन, अलिक ड्युटी जाने टाइम भएको थिएन, दस बजेपछि चाहिँ मलाई ड्युटी जानलाई एकदम हतार हुन्छ अहिले भन्ने कुरा है, अझै टाइम धेरै छ, सो त्यही भएर म चाहिँ अब बिस्तारै चिलमा हिँड्दा छु होइन, राति हुँदैन नि गाइस बेचिनु भन्ने होइन, सक्सेस एकदिन अवश्य छ भन्ने कुरा चाहिँ मलाई थाहा छ, त्यही भएर जय श्री राम भन्दै रहेछ। सो अब यहाँनिर आइसकेपछि तपाईँले मलाई हल्का गएर सोध्नुपर्ने हुन्छ, एक ठाउँ गएर चाहिँ म सोध्छु होइन एनएसएसिया ब्याङ्क कहाँ छ भनेर, मलाई चाहिँ त्यहीमा जानुपर्ने होला सामान, सो ल यो एनएसएसिया ब्याङ्क भन्ने कहाँनिर छ अगाडि केटिएमको न्यू रोड होइन नि गाइस, घोराईको न्यू रोड हो फेरि केटिएम कहिले गएछ भनेर मक्क नपर्नुला, काठमाडौँको होइन दाङको न्यू रोड हो एभ्री अब न्यू रोड आइपुग्नु भएको छ होइन, मलाई चाहिँ गाइस न्यू रोड जानुपर्ने भयो, न्यू रोड होइन न्यू रोड चाहिँ अब यहाँदेखि हल्काँगादेखि यहाँदेखि यताको धेरै जान्छ होइन, त अब चाहिँ मैले तपाईँहरूलाई देखाउने नै छु त, अब फेरि भेट्नु राम्रो एकछिनमा त्यही बे चेक गरेर गाइस, म चाहिँ हामी टिकट गर्दा गर्दा लेट भयो, अब चाहिँ मैले भिडियोलाई चाहिँ आजको भिडियोलाई चाहिँ यसरी अन्त्य गर्न चाहन्छु, म चाहिँ काममा जानुपर्ने हुन्छ, सो अब हाम्रो भेटिन्छ फेरि अर्को भिडियो।